उनको कारण मार्नै पर्छ भन्ने उनीको जुन भित्र मान्छे त्यो दिमागमा एक खालको गलत प्रवृत्तिले हाबी जमाएको छ त्यो कारण चाहिँ के हो किन मार्न खोजेका हुन् तपाईँहरूले सम्पत्ति हडप्नकै कारण लाठी थियो अनि त्यसपछि बलिरहेको अगुल्टो अनि खुकुरी पनि प्रहार गर्नुभयो तपाईँमाथि खुकुरी पनि प्रहार भयो भएको छ कहाँ देखाउन सकिन्छ अब हामीहरू आमा छोरालाई नै अब तिमीहरू आमा छोरा होइनौ तिमीहरू पति पत्नी हौ भन्ने खालको यस्तो आरोप पनि लगाउनु भयो उहाँहरूले अब हामी कसरी भयौँ त आफ्नै आमा छोरा लोग्ने स्वास्नी कसरी भयौँ बारम्बार शारीरिक यातना दिनुहुन्थ्यो र अन्तिम समयमा अब पछिल्लो समयमा तपाईँहरूलाई मार्दै फाल्यौँ भनेर खोलामा फालिएको अवस्था उहाँले नै गर्नुभयो हजुर दर्शकवृन्द नमस्कार न्युज ग्यालरी नेपाल अनि साथीभाइ अनलाइन टेलिभिजनमा हार्दिक स्वागत गर्दछु म कार्यक्रम प्रस्तुता डिबी बुढाथोकी दर्शकवृन्द आजभोलि समाजमा एउटा खालको ट्रेन्ड चलेको छ जुन कि हत्या आतङ्कले एउटा नेपाली समाजमा चरम बिन्दुमा पुगेको छ त्यस्तै आज हामीले पनि त्यस्तै पीडितहरू न्यायको लागि सिन्धुलीबाट काठमाडौँ धाउनु भएको छ किन आउनुभयो उहाँहरूमाथि के कस्ता दमनहरू भए भन्ने कुरा हामी हाम्रो मुखबाट भन्दा पनि उहाँहरूकै मुखबाट सुनाउन चाहन्छौँ म यहाँलाई स्वागत गर्छु स्वागत छ यहाँ दुवैजनालाई हजुर नमस्कार दिदी नमस्ते अनि स्वागत छ नाम भनिदिनुहोस् न भाइ मेरो नाम तुलसी नेपाली हो तुलसी नेपाली दिदीको चाहिँ मेरो सुनिता नेपाली हो नातोमा के पर्नुहुन्छ आमा छोरा पर्नुहुन्छ सुन्नमा आएको थियो तपाईँहरू सिन्धुलीदेखि काठमाडौँ न्यायको लागि आउनु भएको अरे भन्ने कुरा सुनिन्छ भएको चाहिँ के हो खास अब हामीलाई जहिले पनि कुटपिट हुने जहिले पनि अब विभिन्न खालको आरोपहरू लगाउने जहिले पनि आउने जहिले थर्काउने अब तिमीहरूलाई यहाँबाट निकाल्छु भन्ने जहिले पनि हामीमाथि यस्तै अन्याय अत्याचार धेरै नै भइराखेको छ अब कसले गरे त्यस्तो आफ्नै अङ्कल दाजुभाइहरूले आफ्नै बाउको सहोदर भाइले हजुर सहोदर भाइ के गर्नुभयो उहाँले त अगाडि पनि हामीलाई अब सानोतिनो कुरामा पनि आउने लखाट्ने पिट्ने धेरै नै चोटि यस्तो गर्नुभयो अब हुँदाहुँदै अहिले त अब हामीलाई मारेर नै फाल्नुभयो अब फेरि पनि मारेर फाल्नुभयो बिहोस बनाउनु भयो बिहोस बनाएर अब सुन्नमा आएको थियो तपाईँहरूलाई पिट्दा कुट्दा मर्यो भनेर खोलामा फालिएको मर्यो भनेर छोडेर आएको अवस्था थियो अरे अनि तपाईँहरूलाई गाउँलेहरूले रेस्क्यु गरेर निकालेको हो अथवा तपाईँहरूलाई फेरि उपचार गराइएको हो भन्ने कुरा आएको छ हो हामीलाई अब थोरै बताइदिनुहोस् न के भएको अब सधैँ त्यसरी नै पिट्नुहुन्थ्यो त्यो दिन पनि अब गाउँबाटै भन्दै आउनुभएको रहेछ अब आज यसलाई मार्ने हो यसलाई अब यहाँबाट निकालेरै छोड्ने भनेर आउनुभएको रहेछ र कराउँदै आउनुभयो हामी त घरमा बसिराखेको थियौँ अब आएर अनि तिमीहरू कहाँ छस् बाहिर निस्कि तिमीहरूलाई अब यहाँबाट निकाल्छौँ मेरो दाइलाई मारिस् खाइस् लगेर पोलेर खाइस् मेरो दाइ भनेर भन्नुभयो अनि त्यसपछि हामी त्यति भन्दा नि चुप लागेर बस्यौँ धेरै बेर नै धेरै थरीको कुराहरू गरेर तैँले हामीलाई यहाँबाट अब हाम्रो अंश खाइस् मेरो दाइलाई मारेर अब तैँले यहाँ जमाउन खोजेको मेरो दाइको सम्पत्तिमा मोज गरिस् भन्नुभयो खासै त्यस्तो अब सम्पत्ति पनि त हाम्रो छैन हाम्रो अब बिहान कमाएर बिहानै खाने बेलुका अब भनौँ न दिनभरि कमाएर बिहान बेलुकाको छाक टार्ने अवस्था छ हाम्रो त्यसरी बस्दाखेरि पनि उहाँहरूले अब बस्ने ठाउँसम्म नदिने भनेर जहिले पनि हामीलाई अब कुटपिट गर्ने लखाट्ने जहिले पनि यस्तो गर्नुहुन्छ अब खास यसरी पिट्नुको कारण के हो कारण मार्नै पर्छ भन्ने उनीको जुन भित्र मान्छे त्यो दिमागमा एक खालको गलत प्रवृत्तिले हाबी जमाएको छ त्यो कारण चाहिँ के हो किन मार्न खोजेका हुन् तपाईँहरूले सम्पत्ति हडप्नकै कारण हो अब त्यो चाहिँ अब उहाँहरूले गाउँले समाजले तपाईँहरूलाई त्यो विषयमा कुराकानी गर्दैन तपाईँहरूले त्यतिसम्म अर्धचेत अवस्थामा पारेर फाल्दासम्म पनि गाउँले ठुला बडाहरू होला नि अहिले त गाउँमै सिंहदरबार पुगेको छ स्थानीय सरकार छ तपाईँहरूलाई उनीहरूले के न्याय दिएन उहाँहरूले त अब जहिले पनि अब आफ्नो सन्तान हो मिलेर बस्नुपर्छ मिलाओ भनेर अब जहिले पनि मिलेरै बस्यौँ हामी अब अघिल्लोचोटिहरू पनि त्यसरी पिट्दाखेरि जहिले पनि हामीले अब गाउँलेहरूले भन्नुहुन्थ्यो आफ्नो सन्तान हो मर्दा पर्दा चाहिन्छ मिलेर बस्नुपर्छ भन्नुहुन्थ्यो अब हामी सोझा जहिले पनि अब हामी चाहिँ हुन्छ भनेर अब मिलेरै बस्ने गरेका थियौँ अब
हुँदाहुँदै धेरैचोटि नै यस्तै भइसकेपछि अब विभिन्न खालको आरोप लगाएपछि हामीहरू अब मिडिया सामु आइपुग्न बाध्य भएका हौँ। अब केही न्याय पाइन्छ कि अब हाम्रो ज्यान नै सुरक्षित नहुने भएपछि अनि मात्र हामी यो मिडिया मार्फत आइपुगेका हौँ, मिडिया सामु आइपुगेका हौँ। अब उहाँहरूले अब हामीलाई अझै पनि यति गरेर पनि अझै पनि धम्कीहरू दिइराख्नु भएको छ। अब तिमीहरूले के नै गर्न सक्छौ र तिमीहरूले अब के नै जानेका छौ र हाम्रो धेरै मान्छेहरू छन् हामीले अब चिनेका, तिमीहरूलाई हामी जे पनि गर्न सक्छौँ भन्ने खालको कुराहरू कसले भन्छ? अब अङ्कलले हजुर, जसले तपाईँहरूलाई बारम्बार शारीरिक यातना दिनुहुन्थ्यो र अन्तिम समयमा अब पछिल्लो समयमा तपाईँहरूलाई मार्दै फाल्यौँ भनेर खोलामा फालिएको अवस्था उहाँले नै गर्नुभयो। हजुर, उहाँले नै गर्नुभयो। अझ त्यति भइसकेर पनि यिनीहरू मरेका छन् छैनन् नमरेको भए मार्नै पर्यो, आज चाहिँ यिनीहरूलाई सिद्ध्याएरै छोड्ने भनेर उहाँहरूले भन्नुभएको रहेछन्। म त अब बेहोस भइसकेको थिएँ, बहिनीले सुनेको रहेछ। अब कतिजना हुनुहुन्छ तपाईँहरू सन्तान? हामी 4 जना छौँ। 4 जना। अनि अरू सन्तानलाई पनि यस्तै गर्नुभएको थियो? पिट्नुहुन्छ? सबैलाई नै पिट्नुहुन्छ। अब आएर अब खै किन यस्तो गर्नुहुन्छ, यही सम्पत्तिकै लागि उहाँहरूले अब कहिले तँलाई खेत धेर भयो भन्नुहुन्छ, कहिले निस्केर जा भन्नुहुन्छ। खालि त्यही कारणले होला। अब अंशपट्टा त भइसक्यो होला नि, छुट्टा छुट्टी होला नि? छुट्टा छुट्टै नै छ हाम्रो। अब बुवा हुँदैखेरि नै अब त्यो अब नापेरै अब अंशबन्ड गरेको त होइन, यसले यति खाने यसले यति खाने भनेर सबैजनाको समझदारीमा अब गरिएको अंशबन्डा चाहिँ अब अहिले आएर धेरै भयो तँलाई भनेर। अनि तपाईँहरूले यसरी हुँदै गर्दाखेरि पुलिस प्रशासनमा निवेदन दिने जस्ताहरू कानुनी निकायहरूलाई खोज्नुभएको छ कि छैन? अब त्यसरी अब 1-2 चोटि गइया थियो। आफ्नै सन्तानमा किन सधैँ अब पुलिस केस गर्नु, किन नराम्रो हुनु भनेर अब पहिला पनि गरिएन त। अब हुँदाखेरि अब सधैँ नै मिलेरै बसियो। अब राम्रो हुन्छ होला अब चाहिँ भनेर अब आशा राखिएको थियो। अब त्यो त कहिले पनि भएन, झन् बेसी हुँदै गयो। अब हुँदाहुँदै अब मार्ने नै नियतले उहाँहरूले अब कुटपिट गर्न थाल्नु। के प्रहार गर्नुभयो? हातले कुट्नुभयो अथवा लाठीहरू प्रयोग गर्नुभयो अथवा हतियारहरू पनि प्रयोग गर्नुभयो त्यो बेला चाहिँ? लाठी थियो, अनि त्यसपछि बलिरहेको अगुल्टो अनि खुकुरी पनि प्रहार गर्नुभयो। तपाईँमाथि खुकुरी पनि प्रहार भयो? भएको छ। कहाँ देखाउन सकिन्छ? यहाँनिर छ, अहिले त खाटो बसिसकेको छ। कति दिन अगाडिको कुरा हो यो तपाईँको असार 14 गतेको कुरा। असार 14 गते। आमालाई पनि खुकुरी प्रहार गरिएको थियो? मम्मीलाई चाहिँ लौरोले हान्नुभएको छ। टाउकोमा चोट लागेको छ? हजुर, गहिरो चोट छ। अनि उपचारको लागि काठमाडौँ आउनुभएको होला? हजुर, होइन? अनि यो उपचारको लागि कसले सहयोग गर्दैछ अथवा कसले त्यो उपचारको खर्च बेहोरिराखेको छ? अहिले त अब यो समयसम्म हेरिराखेको अथवा अस्पतालका बिलहरू गर्नुभएको छ। अनि भाइहरूले पनि गरिराख्नु भएको छ। भाइहरूले पनि अब दिदी र भान्जालाई यतिकै मर्न दिनु भएन, उनीहरूले छाडी गए पनि हामी सरसावर गरेर हुन्छ कि के गरेर हुन्छ भनेर दबाई खान खर्च दिइरहनु भएको छ। आजभोलि यहाँसम्म ल्याउनुको हात अथवा तपाईँहरूलाई पछि पछाडिपट्टिबाट सहयोग हुन्छ नि, जुन तपाईँहरूलाई साथ सपोर्ट दिइराख्ने कोही संस्था अथवा मान्छे कोही छन् कि? हामीलाई ठुलो सहयोग गरिरहनु भएको छ। मेची महाकाली संयुक्त बुहारी महासङ्घले ठुलो सहयोग गरिराख्नु भएको छ। उहाँहरूले नै हामीलाई न्याय दिलाउने आशा राख्नु भएको छ, अहिलेसम्म गरि पनि राख्नु भएको छ। उहाँहरूलाई निकै नै धेरै नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले अब पछि गएर भनौँ न सबै मिलाएर अब सबै फेरि पनि यस्तो घटना नदोहोरिनेसम्म पार्छु भनेर भन्नुभएको छ। उहाँहरूले हामीलाई निकै नै ठुलो सहयोग गरिराख्नु भएको छ। तपाईँको काका अङ्कलले तपाईँहरूलाई मार्ने नै योजना बनाउनु भएको रहेछ। तपाईँहरूको आफ्नो भाषामा भन्नुपर्दाखेरि उहाँको योजना विफल भइसके पश्चात तपाईँहरू अहिले फेरि पुनः उपचार पश्चात तपाईँहरू नर्मल अवस्थामा आइसक्नु भएको छ होला। पैसा पनि धेरै खर्च भएको होला अथवा ती कुराहरू छोडौँ, तर अहिले जुन तपाईँहरू नर्मल अवस्थामा आइसक्नुभयो, उपचार गरिसक्नु पनि भएको छ र यो बेलामा चाहिँ फोन दिने अथवा थ्रेड दिनेहरू खालको कुराकानी हुन्छ हुन्न? यो उपचार हुँदाहुँदैको क्रममा अब उहाँहरूले अब त्यस्तो खालको अब के घरमा आएपछि अब फेरि मारेर फाल्छु
अब बाँचेर त आउलास्, त्यही पनि अब बाँच्न त तैँले पाउँदैनस्, मारेर फालिदिन्छु, अब मारेरै छोड्छु भन्ने खालको यस्तो खालको अब भनौँ न के यस्तो खालको दिनुहुन्छ कि यातनाहरू धम्कीहरू दिनुहुन्छ। अब अनि अब आएपछि अब यस्तो बारम्बार भएपछि अब बिष हालेर मारिदिन्छु भन्ने कुरो पनि निक्लिराखेको छ। अब हामीलाई चाहिँ ज्यान जोगाउन बाँच्नलाई निकै नै गाह्रो पर्ने भयो। अब त्यही भएर नै अब हामी मिडिया मार्फत केही हामीलाई हाम्रो ज्यान जोगाउन सकिन्छ कि हामीले भन्ने अब आशा छ। खै अब अहिलेसम्म त उहाँहरू फरार नै हुनुहुन्छ। कहाँ हुनुहुन्छ अहिले चाहिँ अब 2-3 दिन भयो कन्ट्याक्टमा पनि हुनुहुन्न। पहिला त अब बेला बेलामा फोन गरिराख्नुहुन्थ्यो, धम्क्याउनुहुन्थ्यो, अब कहिले फकाउनु पनि हुन्थ्यो, आइज उपचार गर्छु भनेर आशा पनि देखाउनुहुन्थ्यो। अब त्यसरी मार्छु भन्दा भन्दै हामीलाई जानलाई निकै डर छ। अब एउटा बहिनी छ, उसलाई पनि घरमा बसिराखेको छ, उसलाई पनि निकै अब तिमीहरू जाने पुलिस भाटामा यस्तो गर्ने, तिमीहरूले अब हामीलाई फसाउन लागेको भनेर यस्तो खालको अब तिमीहरूलाई चाहिँ अब यहाँबाट निकाल्छौँ, तिमीहरू निस्केर जा भन्ने खालको यस्तो खालको अझै पनि घरमा बहिनीलाई पनि आइराखेको छ भनेर बहिनीले पनि बेला बेला फोन गरेर भन्छ। अब हामीलाई त अब साह्रै नै गाह्रो छ। अब खै के गर्ने हो। गाउँले समाज अथवा त्यहाँका ठुला बडा अगुवाहरूलाई तपाईँले फोन गरेर हाम्रो ज्यानको सुरक्षा को एउटा वातावरण बाँधिदिनु पऱ्यो भनेर फोन गर्नुभएको छ, कुराकानी गर्नुभएको छ कि नै? गरेको थियो। गर्दाखेरि अब उहाँहरूले अब तिमीहरूको एकचोटि मात्र होइन, अब 2-3 चोटि नै भइसक्यो, अब कति चाहिँ मिलाउन सक्छौँ र हामी भन्ने जस्तो अब त्यस्तो कुराहरू गर्नुभयो। कुनै आशा नै रहेन, उहाँहरूले हामीलाई कुनै सहयोग नै गर्न चाहनु भएन। अनि त्यही भएर अनि हामीले आएर यो मेची महाकाली बुहारी महासङ्घमा हामीले आफ्नो गुनासोहरू राख्यौँ। उहाँहरूले आएर अनि हामीलाई सरसहयोग गरिराख्नु भएको छ। अब हाम्रो पीडाहरू सुनेर उहाँहरूले हाम्रो पीडामा मलम लगाउने काम गरिराख्नु भएको छ अहिलेसम्म। अब अघिल्ला दिनहरूमा कसरी अगाडि बढ्नुहुन्छ? मिडियामा बोलेर मात्र त भएन होइन, निकाय छ, सबभन्दा न्याय दिने त निकाय हो। निकायसम्म जानुहुन्छ या जानुहुन्न? अथवा मेची महाकाली बुहारी संयुक्त सङ्घ भन्नुभयो, उहाँहरूले पनि जाने प्रतिबद्धता जनाउनु भएको छ कि तपाईँहरूको के छ विचार छ? अब हामीलाई त उहाँहरूले अब न्याय दिलाइदिनु भए अब हामीलाई अब फेरि पनि त्यो समाजमा अब मिलेर बस्न पाए, हामीलाई बेला अब फेरि पनि यस्तो यातनाहरू नदिएर अब हामीलाई पनि केही गर्नलाई कुनै वातावरण राम्रोसँग वातावरण होस्। अब अनाथ छु म, बुवा हुनुहुन्न, मम्मी बितेको कति वर्ष भयो? बुवा बितेको यो भदौमा 1 वर्ष पुग्छ। भदौमा 1 वर्ष बित्छ। हजुर, के भएर बित्नु भएको? बाबाले अब यस्तै त अनि गरिबीको कारण अब विष पिउनु भयो। विष भन्दाखेरि नि स्प्रिट भन्ने एउटा अब फर्निचरको काम गर्नुहुन्थ्यो बुवा, त्यही पिउनु भएछन्। अब त्यो पिएपछि अन्जानमै पिउनु भएको? अन्जानमै। अनि उहाँले संसार छोडेर जानुभयो। म पनि त्यतिखेर घरमा थिइनँ। कहाँ हुनुहुन्थ्यो? म यो खाल्टे भन्ने ठाउँमा बस्थेँ। अब त्यहीँ बसेर सिलाइ काम सिक्दै थिएँ। त्यो क्रममा अनि एक्कासी फोन आयो, बुवा खस्नुभयो अरे भनेर। अनि खसिसकेपछि म आएपछि अब बुवा त खसेर जानुभयो। अब अङ्कलहरू हुनुहुन्छ, अब मेरो आन्टीहरू आफ्नो सन्तान हुनुहुन्छ, बुवा गए पनि अब केही उहाँहरूबाट नि केही सहयोग मिल्छ होला मलाई। अब बुवा नभए पनि उहाँहरूले चाहिँ मलाई केही राम्रो गर्नुहुन्छ होला भन्ने आशा थियो। तर पनि त्यस्तो कहिले पनि उहाँहरूबाट त्यस्तो आशा मैले जति आशा गरेको त्यो केही पनि पाइएन। अब खालि यातना पाइयो, गाली बेजती खालि यस्तो मात्रै पाइयो। बरु समाजहरूबाट यस्तो भएको छ, यस्तो गर्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भन्ने जस्तो कुराहरू धेरै नै आयो। तर परिवारबाट चाहिँ जहिले पनि भनौँ न अब यस्तो धम्कीहरू, कुटपिट खालि यस्तो मात्रै पाइयो। यसरी तपाईँहरू अन्यायमा अथवा दमनमा पर्नुको कारण नै बुवा नहुनुको परिणाम हो? त्यही नै हो। अब होइन भने पहिला त यस्तो हुँदैन थियो। त्यही पनि बुवा हुँदाखेरि पहिला पनि अब बुवालाई पनि कुटपिट त गर्नुहुन्थ्यो अङ्कलहरूले। अब गर्नुभएको अब मैले नै कतिचोटि छोडिदिनु भन्दाखेरि पनि नछोड्ने। उहाँहरू पहिलादेखि बुवा हुँदाखेरि पनि कुटपिट गर्नुहुन्थ्यो? बुवा हुँदाखेरि पनि हुन्थ्यो। अनि
त्यस्तो भइराखेको जहिले पनि यो अब भनौँ न दमन अत्याचारमै बस्नुपर्ने भयो हामी। कहीँ गए नि न्याय राम्रोसँग पाउन सकिएन, कहिले पनि खुलासा भएन। आउनुहुन्छ, मिल्नुहुन्छ, फेरि जानुहुन्छ, फेरि पनि त्यस्तै गर्नुहुन्छ। जतिखेर जाँड खाएर आउनुभयो हामीलाई देख्ने बित्तिकै कराउँदै आइहाल्नुहुन्छ पिट्नलाई। अब किन हुन्छ हामीमाथि यस्तो, किन गर्नुहुन्छ उहाँहरूलाई? अब त्यो सबै कुरा सोध्न थाल्यो भने त अब हामीलाई त किन धेरै बोल्छस् भनेर उल्टै अब पिट्न लागिहाल्नुहुन्छ। अब हामी सोझा छौँ, धेरै बोल्न पनि जान्दैनौँ। अब त्यही कारणले नै होला अब न्याय कतैबाट पनि पाइएन। तपाईँहरूले यति धेरै कुटपिट हुँदाखेरि, तपाईँहरूमाथि हतियार प्रहार हुँदाखेरिसम्म पनि तपाईँहरूले कानुनी निकाय खोज्नु भएन, अथवा कानुनी निकायले उहाँहरूलाई चाहिँ हुन्छ नि दिने एक सजाय जस्ता कुराहरू केही पनि भएन? केही पनि भएन त्यस्तो सजाय त। खालि अब मिलौँ भनेर अब मिल्ने कुरा जुन बारम्बार तपाईँहरू झगडा गर्दै गर्दा फेरि मिलाइदिने, झगडा गर्दै गर्दा फेरि मिलाइदिने, जुन तपाईँहरूको आवाज चाहिँ प्रशासन निकायसम्म नजानुको पछाडिपट्टि कुनै न कुनै कारण हुनुपर्छ। के हो खास? अब कारण त अब उहाँहरूको चिन्जान छ। उहाँहरू अब चिन्जान अब अहिले जुन पनि ठाउँमा अब चिन्जान भएपछि मात्र अगाडि बढ्न सकिने रहेछ। चिन्जान भएपछि आफूले गरेको गल्ती पनि गल्ती नहुँदो रहेछ। अब आफू अन्यायमा पर्दा पर्दै पनि आफूले त्यति बोल्न सकिएन भने, आफ्नो चिन्जान भएन भने न्याय नपाइँदो रहेछ। अब हामी त्यस्तै नै परेका छौँ। अब हामी खासै अब बोल्न पनि सक्दैनौँ। अब धेरै मान्छेको अगाडि अब डर लागे जस्तो महसुस हुन्छ, गल्ती नै नभए पनि। अनि अब चिन्जान पनि कोही छैन। अब बाबा अब खसेर गएपछि अब म पहिल्यैदेखि नै बाहिर नै बसेको, मम्मी पनि अब पढ्नु भएको छैन। अब हामी केही बोल्नै सक्दैनौँ। त्यही कारणले होला अब हामीले न्याय नपाएको। तपाईँहरूलाई कुटपिटको कुराहरू जोडिँदै गर्दाखेरि जुन आरोपका कुराहरू पनि आउँछ, तपाईँले भन्नुभएको थियो अघि आरोपहरू लगाउने भन्ने यस्ता कुराहरू गर्नुभएको थियो। त्यो आरोपको बिचमा कस्ता खालका आरोपहरू तपाईँमाथि आए, त्यो आरोपहरूको विषयमा पनि थोरै बोलिदिनुहोस् न। अब हामीहरू आमा छोरालाई नै अब तिमीहरू आमा छोरा होइनौ, तिमीहरू पति पत्नी हौ भन्ने खालको यस्तो आरोप पनि लगाउनु भयो उहाँहरूले। अब हामी कसरी भयौँ त? आफ्नै आमा छोरा लोग्ने स्वास्नी कसरी भयौँ? अब यही प्रश्न गर्न चाहन्छु उहाँहरूसँग म। केही प्रमाण पाएर भन्नुभयो कि उहाँहरूले तपाईँलाई त्यत्तिकै विभेद तरिकाले भन्नुभयो? त्यत्तिकै विभेद तरिकाले नै भन्नुभएको उहाँहरूले। तपाईँलाई हेपाइचेपाइको तरिकाले चाहिँ त्यसरी आरोप लाउनुभयो। त्यसको इन्कार कसरी गर्नुभयो तपाईँले? अब हामीले कसरी तपाईँहरूले देख्नुभयो भन्दाखेरि यहाँ घरबाट अलिकति तल झर, तँलाई म प्रमाण देखाउँछु भनेर भन्नुभयो। म अलिकति तल झर्दाखेरि उहाँहरूले कुटपिट गरेर त्यो अवस्थामा हामीलाई अब त्यो गाउँलेहरूले फोटो खिच्नु भएको रहेछ, त्यस्तो अवस्था पारेर छोडिदिनु भयो उहाँहरूले। दर्शकवृन्द, यतिखेर विभेदमा परेको यो परिवार, जसको आफ्नै सहोदर काकाहरूले गरेको दमन अत्याचारको विरुद्धमा तपाईँ हामी सबैको एउटा सहयोगको खाँचो छ र यी पीडितहरूले न्याय पाउनुपर्छ, दोषी कानुनी कठघरामा उभिनुपर्छ। यो सबैको आवाज हो। यो विषयमा अझ तपाईँले तपाईँ त एउटा खालको पारिवारिक दमनमा पर्नुभएको छ, अथवा आफ्नै सहोदर काकाहरूले तपाईँमाथि गरेका विभेदहरूको विषयमा के भन्न चाहनुहुन्छ? सम्बन्धित निकायसम्म तपाईँको आवाज पुगोस् भन्ने हामी चाहन्छौँ। के भन्न चाहनुहुन्छ? अब सही के हो गलत के हो त्यसलाई बुझेर अब अन्यायलाई अन्याय छुट्याइदिनु होला, न्यायलाई न्याय छुट्याइदिनु होला। र बारम्बार हामीले यस्तो यातना पाइराखेका छौँ। हामीलाई पनि अब यस्तो यातना नहोस् भनेर हजुरहरूले के कति गर्न सक्नुहुन्छ? अब हाम्रो स्थिति पनि धेरै नै कमजोर स्थिति छ। अब कमाएर खानुपर्ने स्थिति। अब हामी धेरै ठुलो ठुलो निकायसम्म पनि जान सक्दैनौँ। अब नाजुक स्थितिको कारणले गर्दा ऋण पनि धेरै छ। अब कमाएर तिर्नुपर्ने हो। अब त यसरी खजा बनाइदिनु भएको छ। अझै पनि स्वास्थ्य अझै पनि राम्रो भइसकेको छैन। अझै पनि हिँड्न अब भनौँ न यताउता केही काम गर्न पनि अझै पनि गाह्रो परिराखेको छ। अब यस्तो अवस्थामा अब के गर्ने कसो गर्ने? अब सल्लाह सुझाव दिने अब अङ्कलहरू हुनुहुन्थ्यो, उहाँहरूमाथि नै अब उहाँहरूले नै अब यसरी हामीलाई अब कुटपिट गर्नुहुन्छ, हाम्रो ज्यानमाथि अब दाबी दिनुहुन्छ, मार्छु काट्छु भनेर। अब धेरैचोटि नै सहँदै आइसक्यौँ।
अब हामीलाई चाहिँ न्याय दिलाइदिनु होला भन्न चाहन्छु। हुन्छ आमा, तपाईँ के भन्न चाहनुहुन्छ? म पनि त्यही हो। अब त्यसरी फेरि अब त्यसरी मलाई लगार्ने कुट्ने देउराहरूले नगरे हुन्थ्यो। आफ्नै सन्तान हुनुसँगै बसौँ भन्ने त थियो। अब चाहिँ मलाई छैन। अब त धेरै तर्साइसक्नुभयो, धेरै डर देखाउनु भयो, मारेसम्म फ्यालिदिनु भयो। अब चाहिँ म त्यहाँ बस्न दिनुहुन्छ कि दिनुहुन्न कि एकचोटि उहाँहरूसँग पनि म सोध्छु। सोद्धाखेरि के भन्नुहुन्छ अनि त्यही विचार गर्नुपर्ने छ। हुन्छ, धन्यवाद समय दिनुभयो, धेरै धेरै धन्यवाद। हजुर।